हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो च्यानल अन्जनाज नेपाली किचनमा। आज चाहिँ मैले हजुरहरूको लागि एकदमै स्पेशल मसरुम पकौडाको रेसिपी लिएर आएकी छु। यसरी बनाएको मसरुम पकौडा चाहिँ एकदमै स्वादिष्ट बन्छ अनि फेरि बनाउन पनि एकदमै सजिलो छ। घरमै सजिलो तरिकाले हामीले एकदमै स्वादिष्ट मसरुम पकौडा बनाएर खान सक्छौँ। मसरुम पकौडा बनाउनको लागि चाहिँ सबैभन्दा पहिला मैले यो पातवाला मसरुम लिएको छु। मसरुमलाई चाहिँ राम्रोसँग केलाउने अनि त्यसपछि अलि ठुलो ठुलो पात भएको मसरुमलाई चाहिँ यसरी ठिक्कको साइजको बनाउने अनि त्यसपछि यसलाई राम्रोसँग पखालेर पानीमै नुन हालिदिएर अनि आधी घन्टा जति यत्तिकै छोडिदिने अनि आधी घन्टा पछि मसरुमको पानीलाई चाहिँ तराउन छोडिदिने अनि त्यसपछि यता मसला तयार गर्ने। पकौडा भन्ने बित्तिकै अलिक क्रन्ची मिठो हुन्छ होइन। यसको लागि चाहिँ मैले मैदा लिएको छु 4 चम्चा अनि त्यसपछि 4 चम्चा बेसन अनि 4 चम्चा कर्नफ्लोर लिएको छु अनि यसमा चाहिँ मैले नुन राखेँ, त्यसपछि खुर्सानीको धुलो अनि बेसार अनि यो सबैलाई मजासँगले मिक्स गर्ने अनि यसमा थोरै थोरै पानी राख्दै ठिक्कको ब्याटर बनाउने। ब्याटर चाहिँ धेरै गिलो पनि हुनु हुँदैन, साह्रो पनि हुनु हुँदैन, ठिक्कको हुनुपर्छ अनि यसलाई चाहिँ एकछिन मजाले फिट्ने। त्यसपछि मैले यसमा लसुन अदुवाको पेस्ट हालेको छु 2 चम्चा अनि लसुन अदुवाको पेस्ट हालिसकेपछि मजाले फिट्ने के एकछिन। ब्याटर बनाउँदाखेरि चाहिँ कतै पनि डल्लो नबसोस् भनेर मजासँगले फिट्ने अनि यो मसरुमलाई चाहिँ हल्का निचोर्ने कि किनकि यसमा अझै पानी बाँकी हुन्छ अनि यो हामीले फिटेर राखेको ब्याटरमा चाहिँ हालिदिने मसरुमलाई अनि मजासँगले मोल्ने। यो मसरुमलाई चाहिँ सबैतिर परोस् मसला भनेर एकछिन हल्का हातले मजासँगले सबतिर पर्ने गरेर चलाउने मसरुमलाई होइन अनि एकछिन आधी घन्टा जति चाहिँ यसलाई छोपेर राखिदिने किनकि एकछिन म्यारिनेट भएर बस्यो भने अझै राम्रोसँग नुनहरू भित्र छिर्छ अनि मिठो बन्छ मसरुम पकौडा। अनि पकौडा फ्राई गर्नको लागि मैले यहाँ ब्रेड क्रम्स लिएको छु। ब्रेड क्रम्सको सट्टामा चाहिँ हजुरहरूले ओट्स पनि युज गर्न सक्नुहुन्छ, नत्र ब्रेडलाई नै ग्राइन्ड पनि गर्न सक्नुहुन्छ। कर्नफ्लेक्सलाई चाहिँ ग्राइन्ड हल्का गरेर त्यो पनि हजुरहरूले ब्रेड क्रम्सको सट्टामा युज गर्न सक्नुहुन्छ। अनि मैले कराईमा तेल राखेँ। तेल राख्दाखेरि चाहिँ अलिकति धेरै राख्नुपर्छ किनकि मजाले फ्राई हुनु पर्यो नि त, त्यो भएको भएर तेल मजाले तातिसकेपछि अघि हामीले मोलेर राखेको मसरुमलाई चाहिँ ब्रेड क्रम्समा यसरी लगाउने ब्रेड क्रम्सलाई अनि त्यसपछि तेलमा हालेर फ्राई गर्ने। तेल चाहिँ मजाले तातेको हुनुपर्छ यो फ्राई गर्दाखेरि अनि ब्रेड क्रम्स पनि मजाले लागेको हुनुपर्छ सबैतिर। यो मसरुम पकौडा फ्राई गर्दाखेरि चाहिँ अलि मजाले फ्राई गर्नुपर्छ, रातो रातो हुने गरेर होइन अनि एकदमै क्रन्ची बन्छ, एकदमै मिठो हुन्छ। यसरी बनाएको मसरुम पकौडाले त मासुको स्वाद पनि बिर्साउँछ, त्यति धेरै मिठो हुन्छ कि। यसरी बनाएको पकौडा चाहिँ मेरो बच्चाहरूलाई पनि एकदमै मनपर्छ किनकि एकदमै क्रन्ची अनि एकदमै स्वादिष्ट बन्छ यो पकौडा। हजुरहरूले पनि घरमै यस्तै सजिलैसँग एकैछिनमा मसरुमको पकौडा बनाएर खान सक्नुहुन्छ, एकदमै स्वादिष्ट। एउटामा ब्रेड क्रम्स लगाउँदै तेलमा फ्राई गर्न अलि ज्याउ हुन्छ नि त, त्यो भएको भएर मैले चाहिँ एउटा प्लेटमा पहिला ब्रेड क्रम्स लगाएर राखेँ मसरुमलाई अनि एकैचोटि फ्राई गर्न सजिलो हुन्छ। यसरी नै हजुरहरूले पनि घरमा एकदमै सजिलैसँग मसरुम पकौडा बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला अनि हजुरहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है त। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ मेरो भिडियो पुरै हेरिदिनु भएकोमा। थ्याङ्क यू सो मच एभ्रिवान।